माइतीमा आफ्नो माइतीमा खेलेको नाचेको खाएको अब मम्मीसँग दुःख सुख कुराहरू गरेको आउँछ याद आउँछ है जो सम्झिनुहुन्छ तिजमा चाहिँ धेरै माइतीहरू नाच्दाखेरि विशेष गरी चाहिँ अरू बेला पनि याद त आउँछ मेरो आमाको तर चाहिँ हुन्छ नि एकदम धेरै याद आउने भनेको यो चाडबाडमा मिस्टेक मिस्टेक अनि फेरि मेरो अपोर्ट छैन मलाई माइतीबाट मैले इन्टर कास्टमा म्यारेज गर्ने बित्तिकै मेरो माइतीले मलाई भएको छैन अहिलेसम्म मलाई फोन कन्ट्याक्ट छैन कन्ट्याक्ट बिङ नै छ मेरो माइतीबाट मेरो इन्टरकास्ट नै हो एकजना सिस्टरले मलाई कमेन्ट गर्नुभएको थियो अनि मैले चार सय बिस चौथाले तँले यस्तो भन्ने मलाई होइन भन्दाखेरि मलाई उहाँले चाहिँ के अरे गाली गर्दै गरेँ त्यही चार सय बिस चौथाले भनेँ मैले त्यस पछाडि त्यही यही वर्डले गर्दाखेरि म चाहिँ यसको अर्थ के हो चोथाले एकदम नराम्रो नराम्रो कमेन्टहरू त प्रायःजस्तो मलाई लेडिजले नै गर्नुहुन्छ अँ लेडिजले गर्नुहुन्छ जेन्सले चाहिँ गर्नु गर्नुहुँदैन लेडिजले चाहिँ एकदम नराम्रो कमेन्ट गर्नुहुन्छ कि किन यस्तो गरी कुन उस्तो गरी यस्तो यस्तो हुन्छ नराम्रो नराम्रो एकदम भन्नै नहुने शब्दहरू पनि कमेट गर्नुहुन्छ मलाई लेडिजहरूले नै मलाई एकदम नराम्रो शब्द युज गर्नुहुन्छ कि उहाँहरूले भनिहालेँ मैले एकदम नराम्रो क्या त्यो भन्नै नमुल्ने शब्दहरूले चाहिँ कमेन्ट गर्दाखेरि चाहिँ मन साह्रै रुन्छ मलाई र जातभातको कुरा गर्दा साह्रै मन रुन्छ कि गिफ्टहरू चाहिँ धेरै गिफ्ट फाल्नु भएको छ कि छैन छ भने पनि तिस चालिस हजार चाहिँ हिजो दिनुभएको थियो हजुर इन्डियाबाट पनि अफर आएको मलाई सेकेन्ड भारती भन्नुहुन्थ्यो भारती जस्तो फेसबुकै लभ के देखेर मन पराउनु भयो उहाँले होइन कसरी चाहिँ तपाईँले उहाँप्रति अट्र्याक्ट हुनुभयो एउटा के छ मेरो कानी त सर लामो छ सर होइन मैले मेरो मम्मीको मन दुखाएको छु मलाई थाहा छ किनभने म इन्टर कास्ट म्यारिड गरेँ नि त मलाई मैले मेरो मम्मीको मैले मन दुखाएको छु यसको लागि अँ माफी माग्न चाहन्छु क्या मेरो मम्मीसँग मैले उसको मन दुखाएको छु नि त यस कारणले गर्दाखेरि म माफी माग्न चाहन्छु मेरो बुवा मम्मीसँग मेरो भाइ बहिनी मेरो जति पनि मेरो माइती इष्टमित्र हुनुहुन्छ नि उहाँहरूलाई मैले चाहिँ एकदम माफी माग्न चाहन्छु मैले गल्ती गरेको छु नमस्कार दर्शकबिन ड्रिम सोमा यहाँहरूलाई स्वागत छ मेरो नाम कृष्ण आजको बसाइमा म टिकटकमा एकदमै चर्चामा रहनुभयो कि मिना बानियाजीसँग विभिन्न कुराहरू गर्नेछौँ उहाँलाई चाहिँ विशेष गरेर चाहिँ चार सय बिस चौथाले भन्नुहुन्छ उहाँले होइन त्यो पनि थियो एकदमै चर्चामा छ उहाँसँग हामीले प्रत्यक्ष कुराकानी गर्न आइपुगेका छौँ आज उहाँलाई स्वागत गर्न चाहेँ म मिनाजी यहाँलाई स्वागत छ कार्यक्रममा नमस्ते धन्यवाद आरामै हुनुहुन्छ हजुर आरामै छु कसरी बिताइरहनु भएको छ दिनचर्या टिकटकका अलावा त्यो के हुनु घरैसी काम त भइहाल्छ अनि फ्री टाइममा त्यही टिकटक बनाउने राख्ने टिकटकमा पछिल्लो समय एकदमै चर्चामा हुनुहुन्छ विभिन्न कुराहरू खाइरहेको कुराहरू हुन्छ होइन विभिन्न कमेन्टको उत्तर दिएर पनि तपाईँ एकदमै चर्चामा हुनुहुन्छ होइन यो कसरी चाहिँ टिकटक चलाउँ होइन सुरुवात कसरी गरौँ जस्तो भयो तपाईँलाई चाहिँ सुरुमा सुरुमा बनाउने बित्तिकै टिकटक खोल्ने बित्तिकै मैले थोरै थोरै मात्रै राखेँ अनि पछि आफैलाई फेरि त्यो सुरु सुरुमा भएको भएरलाई लाज पनि लाग्दो रहेछ अनि पछि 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 बनाउँदा बनाउँदा सबैले बनाएको त म पनि बनाउँछु म पनि खाएको हाल्छु भन्ने हुँदो रहेछ क्या अनि बना पछि आफैलाई नै हिम्मत आउँदै गयो अनि विशेष गरी मेरो श्रीमानले पनि मलाई सपोर्ट गर्नुभयो यो कुरामा चाहिँ अँ र बना सपोर्ट गर्नुभयो पहिला पहिला सुरु सुरुमा त अलिकति यस्तो सामाजिक सञ्चालमा आउनु हुँदैन भन्नुहुन्थ्यो त्यस पछाडि चाहिँ अनि सपोर्ट पनि गर्नुभयो अनि मलाई हौसला पनि आउँदै तपाईँले त्यहाँ आएका विभिन्न कुराहरू जुन सकारात्मक पनि कमेन्ट आइरहेका हुन्छन् र नकारात्मक पनि कमेन्ट आइरहेका हुन्छन् तिनीहरूको तपाईँले चाहिँ आन्सर दिनुहुन्छ होइन कस्ता कस्ता व्यक्तिले कमेन्ट गर्नुहुन्छ जस नकारात्मक कमेन्ट भनौँ न सुरुमा चाहिँ सुरुमा ले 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 एक न एकदम नराम्रो नराम्रो कमेन्टहरू त प्रायः जस्तो मलाई लेडिजले नै गर्नुहुन्छ अँ लेडिजले गर्नुहुन्छ जेन्ट्सले चाहिँ गर्नु हुँदैन लेडिजले चाहिँ एकदम नराम्रो कमेन्ट गर्नुहुन्छ कि किन यस्तो गरी कुन उस्तो गरी यस्तो यस्तो हुन्छ नराम्रो नराम्रो एकदम भन्नै नहुने शब्दहरू पनि कमेन्ट गर्नुहुन्छ मलाई लेडिजहरूले नै होइन उहाँलाई पनि यू सो मच भन्न चाहन्छु क्या कमसेकम उहाँले गर्दाखेरि नै नै मलाई अगाडि बढ्ने मौका पाएको छु नि त त्यस कारणले गर्दाखेरि कमेन्टले गर्दा चर्चामा हुनुहुन्छ होइन अनि जस्तो परिवारमा के कस्तो छ तपाईँ परिवारमा मेरो परिवारमा एकदम ठिकै छ मेरो हस्बेन्ड बाहिर आउनुहुन्छ अनि मेरो म चाहिँ मेरो खस बस्दामा घरभन्दा स्याङ्जा अनि म हजुर म स्याङ्जा भन्छ नि हजुर हो त्यति हुन्छ श्रीमान चाहिँ बाहिर बाहिर हुनुहुन्छ चाहिँ टिकटक चलाउन सामाजिक सञ्जालतिर चाहिँ सपोर्ट गर्नु एकदम सपोर्ट गर्नु पहिला त गर्नुहुन्थेन पहिला गर्नुहुन्थेन जब मैले टिकटक बनाउँदै गएँ बनाउँदै गएँ बनाउँदै गएँ त्यसपछि मेरो चर्चा आउँदै आउँदै गयो सबै सबै टिकटक फ्यानहरूले मलाई एकदम मन पराइदिनु भयो त्यस पछाडि ए हो ठिकै हो गर गर तर नराम्रो नगर अब हुन्छ नि अलि जेधि विधि नराम्रो पनि आइरहेछ यसले गर्दाखेरि नराम्रो नगर गर्दै गर गर्दै गर भन्नुभयो अनि पछि पछिले पनि एकदम फुलै सपोर्ट चाहिँ मेरो हस्बेन्डले नै दिनुभयो त्यसपछि माया पनि मलाई फेरि मेरो हल र साथीहरूले पनि कति धेरै लगभग यत्रो धेरै साथीहरू हुनुहुन्छ नि त उहाँले पनि सपोर्ट गर्नुभएको यहाँसम्म ल्याइदिनु भयो आज मलाई माया गर्नुहुन्छ साथीहरूले पनि माया गर्नुहुन्छ अनि अश्रीमानको त भन्नै परेन उहाँले मलाई सपोर्टै गर्नुहुन्छ मेरो विशेष गरेर मेरो थ्या मेरो हस्बेन्डलाई नै म यू सो मच भन्न चाहन्छु यहीँबाट ओके सुरुमा चाहिँ जुन सुरुको टिकटक छ कुन कुराले गर्दा चाहिँ भाइरल भयो मैले यो चाहिँ मैले एकजना सिस्टरले मलाई कभर गर्नुभएको थियो अनि मैले चार सय बिस चौथाले तँले यस्तो भन्ने मलाई होइन भन्दाखेरि मलाई उहाँले चाहिँ के अरे गाली गर्दै गरेँ त्यही चार सय बिस चौथाले भनेँ मैले त्यस पछाडि त्यही यही वर्डले गर्दाखेरि म चाहिँ यसको अर्थ के हो चोथाले चोथाले भनेको चाहिँ खास वास्तवमा अँ मनपरी बोल्ने अनि खास यसलाई चाहिँ नराम्रो होइन नराम्रो सोड ओड होइन यो चार सय बिस मलाई धेरैले सोध्नुहुन्छ टिकटकमा पनि धेरैले सोध्नुहुन्छ दिदी यसको यो भनेको के हो यो चार सय चौथाले भनेको के हो हामीलाई बुझाउनु पर्यो भन्नुहुन्छ चार भनेको चाहिँ एकदम नक्कली अनि अर्कालाई कमेन्ट छुस्त गरिहाल्ने चोथाले भनेको चाहिँ अर्को भिडियोमा like आएर छ्याप छ्याप छ्यापछ्याप कमेन्ट गर्नेलाई चाहिँ चोथाले भनिन्छ हाम्रो पोखरेली भाषा हो यो चाहिँ पोखरेली म माइत म जन्मेको पोखरा हो नि त मेरो माइती पोखरा हो नि त चार सय बिस कि चौथाले भन्ने ओके तपाईँ चाहिँ म्यारिज चाहिँ इन्टरकास्ट म्यारिज होइन हजुर हो जस तपाईँले चाहिँ परिवारबाट सपोर्ट छ माइती पक्षबाट के कस्तो छ माइतीबाट सपोर्ट छैन मलाई माइतीबाट मैले इन्टरकास्टमा म्यारिज गर्ने बित्तिकै मेरो माइतीले मलाई भएको छैन अहिलेसम्म मलाई फोन कन्ट्याक्ट छैन कन्ट्याक्ट बिङ नै छ मेरो माइतीबाट मेरो इन्टरकास्ट नै हो होइन मैले पछि समय तपाईँका टिकटकमा पनि हेरेको थिएँ अनि आमालाई सम्झेको कुराहरू र त्यसमा पनि कमेन्टहरू आएका थिए होइन तपाईँका त्यसको उत्तर पनि दिँदै हुनुहुन्थ्यो जस परिवारबाट चाहिँ तपाईँलाई त्यो खालको बोलाउने गर्ने त्यस्तो केही पनि छैन माइतीबाट छैन घरबाट फुल्ली सपोर्ट छ घरबाट अँ एकदम सपोर्ट मेरो सासु ससुरा होइन अमजु देवरहरू सबैले मलाई सपोर्ट गर्नुहुन्छ माइती पछिबाट विशेष गरेर के भन्नुहुन्छ अहिले त जस्तो अब यो एक्काइस सौ शताब्दीमा प्रायले चाहिँ इन्टरकास्ट म्यारिज धेरैले गरेका हुन्छन् होइन के चाहिँ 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 भन्नुहुन्छ उहाँहरूले खासमा अब बुवा मम्मीले चाहिँ त्यही इन्टर कास्टमा म्यारेज गरिस् अब हाम्रो उसले स्वीकार्दैन तैँले नराम्रो गरिस् अब त्यही भएर अब त यहाँ आउन पाउदिन भनेर भन्ने कारण हो अब त्यही पनि मैले बुवा मम्मीले यू सो मच भन्छु उहाँलाई होइन अब उहाँहरूको मन मैले दुखाएको छु मलाई थाहा छ mm होइन -hmm. मेरो मम्मीको मन दुखाएको छु तपाईँलाई चाहिँ विशेष गरेर टिकटकमा चाहिँ सकारात्मक धेरै कमेन्टहरू आइरहेका पनि हुन्छन् राम्रो गर्नुभएको छ भनेर के कस्तासम्म प्रतिक्रिया आएका छन् यो म्यारेजको बारेमा लिएर हजुरलाई होइन टिकटकको बारेमा लिएर मलाई उहाँले के भन्नुहुन्छ भने होइन यो इन्टरकास्ट भनेको अब दुई किसिमको हुन्छ त्यो तपाईँहरूलाई पनि थाहा छ मैले भन्नुपर्ने जरुरी पनि छैन अनि उहाँले चाहिँ होइन ठिक छ राम्रो छ अचलको बा अचलको जमानामा जात भात छैन होइन त्यही भन्नुहुन्छ उहाँले चाहिँ अब राम्रै गर्दै गर्नु उन्नति गर्दै गर्नु प्रगति गर्दै गर्नु तपाईँले जानेको हाल्नुहोस् तपाईँले जे जान्नुहुन्छ त्यही हाल्नुहोस् भन्नुहुन्छ उहाँले त उहाँहरूलाई पनि थ्याङ्क यू सो मच भन्छु राम्रो कम्पेन्ट गरिदिनुहुन्छ दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ दाजुभाइहरू पनि हुनुहुन्छ धेरैजनाले चाहिँ सकारात्मक नै प्रतिक्रिया दिनुहुन्छ कोही कोही चाहिँ कोही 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 कम्तीमा नै अब मेरोमा चाहिँ सय पर्सेन्ट साथीहरू हुनुहुन्छ भने चाहिँ ना पाँच पर्सेन्ट चाहिँ एकदम नराम्रो कमेन्ट गर्ने गर्नुहुन्छ क्या अरू पर्सेन्ट त मलाई अरूले त मलाई पन्चानब्बेले त एकदम राम्रो कमेन्ट गर्नुहुन्छ कहिले कि एकदमै त्यो कमेन्टबाट पनि सिलेक्ट गरेर तपाईँलाई चाहिँ एकदमै चित्त दुख्ने गरेर आएको कुनै कमेन्टहरू त्यस्तो छ छ धेरै छ मलाई एकदम नराम्रो शब्द युज गर्नुहुन्छ कि उहाँहरूले भनिहालेँ मैले एकदम नराम्रो क्या त्यो भन्नै नबुल्ने शब्दहरूले चाहिँ कमेन्ट गर्दाखेरि चाहिँ मन साह्रै रुन्छ मलाई र जातभातको कुरा गर्दा साह्रै मन रुन्छ खाना चाहिँ खाएको एकदमै सौखिन हुनुहुन्छ ज्योज होइन हेर्दाखेरि पनि होइन खाए लाएको भन्छ नि त्यो खालको हुनुहुन्छ के के खाना एकदम विशेष गरेर तपाईँलाई मनपर्ने मलाई त विशेष गरी मासु भातै हो मासु भातै हो अनि म म छेत्रीको छोरी हो मलाई मेरो बुवा मम्मीले छेत्रीमा जन्म दिनुभयो मलाई चाहिँ कर्म त मलाई मेरो का अर्को कास्टले दिनुभयो नि त होइन कास्ट इन्टर कास्टले उहाँले श्रीमानले दिनुभयो नि कर्म त जियोस् मलाई मलाई भन्नुहुन्छ उहाँहरूले बङ्गुरको मासु बङ्गुरको मासु मलाई एकदम चित्त दुख्छ्या तर हो खाने हो तर मलाई चाहिँ म खाँदिनँ क्या अनि मलाई खसीको मासु देखाउँदाखेरि चाहिँ उहाँले बङ्गुरको भनिदिनुहुन्छ क्या उहाँहरूले त्यस्तो भन्नुहुन्छ है ओके जस्तो माइतीतिरबाट पनि कोही कोही त सपोर्ट गर्ने खालको हुन्छ नि कोही कोही त्यस्तो छ सपोर्ट मेरो एउटा दिदीले गर्नुहुन्छ मेरो जेठो भएको छोरीले गर्नुहुन्छ उहाँको नाम पनि म लिन चाहन्छु विष्णु महत हो पोखराको अनि मलाई मेरो ठुली आमाले पनि गर्नुहुन्छ एकदम सपोर्ट गर्नुहुन्छ उसले आइज बस तेरो मम्मी तेरो मम्मीको को घरमा नगए पनि हाम्रो घरमा आइज स बस खा जा भन्नुहुन्छ उहाँले चाहिँ उहाँलाई पनि यू सो मच भन्छु मेरो ठुलो मम्मीलाई पनि है के अरे ठुलो मम्मीलाई पनि थ्याङ्कयू सो मच ठुलो बाबालाई पनि थ्याङ्क्यु सो मच के अरे जयदेवी हो उहाँको नाम मेरो ठुली आमाको नाम चाहिँ सपोर्ट गर्छु उहाँसँग म रुन्छु पनि कराउँछु पनि मेरो विष्णु दिदीसँग पनि एकदम रुन्छु कराउँछु अनि मेरो एकदम सपोर्ट गर्नुहुन्छ जस्तो जस्तो अब बुवा मम्मीले पनि तपाईँले तपाईँले कहिले फोन गर्नुभयो उहाँलाई चाहिँ त्यस्तो कहिले गरिनँ मैले जुन दिन म मेरो श्रीमानसँग बिहा गरेँ मेरो बुढासँग बिहा गरेँ इन्टर कास्टमा बिहा गरेँ त्यो दिनबाट मैले कहिल्यै मेरो मुवालाई पनि गरिनँ बुवालाई पनि गरिनँ मेरो आफ्नो भाइलाई गरिनँ मेरो बहिनीलाई त झन् कुरै नगरौँ उहाँहरूले सबैजनाले मलाई अन्चाइसक्नु भएको भाइ अँ कसैले दिदी भाइले पनि कसैले उहाँहरूले तपाईँले एकचोटि सम्झेर अँ अहिलेसम्म गर्नुभएको छैन तपाईँले चाहिँ कहिले काहीँ गर्ने कोसिस केही नै गर्नुभयो भने तपाईँले गरिन कुनै मार्फत पनि गरिनँ मैले मैले फोन त मेरो मम्मीलाई गर्दै गरेको छैन मेरो गल्ती हो त्यो चाहिँ म आफूले आफूलाई गल्ती स्विकार्छु तर मैले कोसिस चाहिँ गरिनँ किनभने मलाई अब उहाँहरूले नै बाइकट गरिसकेपछि म किन गर्नु भन्ने कुरो हुँदो रहेछ क्या मलाई आफूले नै आफूलाई त्यस्तो हुँदो रहेछ हुन्छ नि एउटा चाहिँ तपाईँको दाजु भाइबाट सपोर्ट होइन र गर्न त गरिस् होइन एक हिसाबले केही भएन अहिलेको जमाना हो सबैले गरिरहेछन् त्यो खिसा हिसाबले चाहिँ उहाँले कहिले कुरा पनि गर्नु भएन तपाईँ मेरो भाइले गर्नु भएन मेरो भाइले पनि गरेन मेरो बहिनीले पनि गरेन तर मलाई ब्याक साइडबाट चाहिँ मेरो दिदीले मेरो बहिनीहरू मेरो मेरो बहिनी पनि छ उहाँले अर्कै ब्याक साइडबाट भनौँ न उहाँले चाहिँ गर्नुहुन्छ अब उनीहरूले नै भनेको आधाले नै मन बुझाएर बस्छु ओके okay. अनि जस्तो अब टिकटकमा त पछिल्लो समय धेरैले हामीले लाखौँ कमाउँछौँ लाइभ बसेर भन्ने एकदम चर्चामा आएको मान्छेले भन्ने कुराहरू पनि छन् नि त त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ कति कमाउनु भएको छ अहिलेसम्म लाइभ बस्नु भएको छ कि म लाइभ बसेको छु मलाई लाइभ बस्ने धेरैजनाले के अरे बोलाउनुहुन्छ दिदी लाइभ आउनु न दिदी लाइभ आउनु न भन्नुहुन्छ मलाई इन्कम भन्ने बेला मैले चाहिँ थाहा पनि थिएन अलि पछि पछि अब त्यो सुन्दै जाँदाखेरि थाहा पाएको कुरा हो तर एकजना भाइले चाहिँ दिन्छ मलाई गिफ्ट दिनुहुन्छ हिजो पनि दिनुभएको थियो त्यो विदेशमा हङकङमा छ त्यो भाइ परदेशी कान्छा भनेर हो मैले उहाँलाई सपोर्ट पनि गर्छु उहाँले मलाई सपोर्ट एकदम मेरो भाइ जस्तै हो क्या मेरो मैले एउटा भाइ नभए पनि मेरो त्यो भाइलाई मैले आफ्नो भाइ बनाएको छु क्या त्यो परदेशी भा परदेशी कान्छा उसको पोर्फासोफार केही पनि छैन मनको एकदम सफा छ त्यो भाइ भन्छ भाइ टिकटकमा आएर कुरा गरी हुन्छ उसले चाहिँ मलाई हिजो चाहिँ धेरै गिफ्टहरू चाहिँ धेरै गिफ्ट फाल्नु भएको छ कि छैन छ भने पनि तिस चालिस हजार चाहिँ हिजो दिनुभएको थियो हजुर मात्र दिने मलाई गिफ्ट गिफ्टहरू कसैले कति भयो भा तपाईँको चाहिँ म्यारिज भयो मेरो इन्टरकास्ट म्यारिड भएको त आठ नौ वर्ष भयो हजुर आठ नौ वर्षको बिचमा चाहिँ कति भयो विदेश गएको हजुर हजुरको मेरो यो आठ नौ वर्ष भन्नाले त्योभन्दा पहिल्यै जानुभएको बाह्र वर्ष भइसक्यो तर जाने आउने जाने आउने चाहिँ गर्नुहुन्छ चार चार महिनामा आउन पाउनुहुन्छ अन्त कतारेयर लाइन्समा आउनुहुन्छ मेरो बच्चा छ मामा घरमै बसेर पढ्छ कहिलेकाहीँ फोनसन कन्ट्याक्ट त भइरहेको छ बाबुसँग अनि टिकटकमा चलाउने मध्ये होइन टिकटकमा तपाईँलाई मनपर्ने मान्छेहरू हुन्छ नि यो चाहिँ मलाई मनपर्छ यसलाई चाहिँ म फलो गर्छु हुन्छ नि टिकटकमा मन पराएका मैले उहाँहरूले फलो गर्नुहुन्छ दिदी मलाई फलो ब्याक दिनु न भन्नुहुन्छ फलो अनि मैले फलो ब्याक दिन्छु अब मैले आफूले चिनेको दिदी बहिनी दाजुभाइहरूलाई चाहिँ मैले चाहिँ दिइहाल्छु दी जस्तो जा, अँ दिन्छु पछिल्लो समय त अब के छ भन्दाखेरि यो टिकटकमा हिट हुँदा बित्तिकै होइन सिरियलमा खेल्ने म्युजिक भिडियोमा जाने होइन विभिन्नतिरबाट अफर आउने भन्ने कुराहरू हुन्छ नि कतिको तपाईँलाई अफर आइरहेको अफर त आएको थियो मलाई सिरियलबाट चाहिँ आएको थियो अनि इन्डियाबाट पनि अफर आएको मलाई सेकेन्ड भारती भन्नुहुन्थ्यो उहाँले हेर्दाखेरि होइन खेल्नुहुन्छ तपाईँ खेल्ने हो भनेर चाहिँ मलाई चाहिँ भन्नुभएको थियो अनि अँ म खेलिनँ जस्तो अवसर आउँदाखेरि एउटा चाहिँ होइन मान्छे चिन्यौँ जस्तो हुन्छ नि त टिकटकबाट बाहिर जाउँ भन्ने हुन्छ नि त होइन त्यो हुन्छ सबैलाई हुन्छ मलाई मात्र होइन सबैलाई हुन्छ तर चाहिँ मैले अलिकति त्यसमा फेस गर्न नसकेको कारणले गर्दाखेरि नि म पछि हट्याऊ कि जस्तो मलाई लाग्छ जस्तो श्रीमान चाहिँ अब के कहिले आउनुहुन्छ कि के छ होइन आउनुहुन्छ अब चाहिँ दसैँमा आउने भन्नुभएको थियो हाम्रो दिवरको बिहा थियो अनि दसैँमा आउँछु कि भन्नुभएको छ भन्नु त के कसरी तपाईँको बिहा बिहे भयो म्यारिज भन्दा लभ म्यारिज हो कि हाम्रो फेसबुकै लभ हो मन पराउनु भयो उहाँले होइन कसरी चाहिँ तपाईँले उहाँप्रति अट्र्याक्ट हुनुभयो एउटा चाहिँ रमाइलो मेरो काम त सर लामो छ सर तपाईँलाई भन्नु न छोटकरीमा भन्दा नि एकदम लामो छ मैले उहाँसँग चाहिँ फेसबुकमा भेट्या हो उहाँलाई अनि मलाई उहाँले अब म यस्तो म उस्तो मेरो यस्तो उस्तो सबै भन्नुभयो अनि मैले पनि भनेँ भन्दा हामी दिनमा अब भइहाल्यो नि होइन बोल्दै माया प्रीति गर्दै गयो अनि मेरो हजबेन्ड भाइ विदेश हुँदाखेरि नै म चाहिँ उहाँलाई उसलाई मेरो हजबेन्डलाई नभेटिकन म चाहिँ उहाँको घरमा गएको हो स्याङ्जा <laughs> मेरो कानी लामो छ मैले भने मेरो म फेरि उहाँ उहाँ विदेश भए पनि म चाहिँ उसँग चाहिँ बा बाजे बजे देवर आमाजु सब सबैसँग म चाहिँ लिङ्कमा थिएँ क्या बोल्थेँ अनि आउ न त के हुन्छ अब उहाँले पनि बिहा भइसक्यो मेरो पोखरामा बुढी छ भन्नुहुन्थ्यो अनि ल आऊ आएर आफ्नो घरमा आउनुपर्छ जानुपर्छ भन्न थाल्नु भयो त्यसपछि म बिस्तारै बिस्तारै जाँदै आउँदै जाँदै आउँदै गरेँ अनि उहाँ घर गइसकेपछि म घरबाटै उहाँलाई लिन गएको क्या अनि उहाँबाट लिन जाँदाखेरि भेटै त्यति बेला भएको हाम्रो यहाँ एयरपोर्टमै एयरपोर्टमै भेटेर बासी बिहा भएको हाम्रो त्यसमा पहिल्यै त्यो सल्लाह भएर उहाँ बाहिर छँदै सल्लाह भएर परिवारले उहाँको परिवारले पनि जोस् एक्सेप्ट गर्नु गर्नुभएको के भन्नुहुन्छ उहाँको परिवारले चाहिँ विशेष गरेर तपाईँलाई मलाई मैले भन्न खोज्ने उहाँलाई एकदम थ्याङ्क यू सो मच मेरो बुवा मम्मी होइन मैले बुवा मम्मी नै भन्छु मेरो बुवा मम्मी सस ससुरा ससुरा भन्नुपर्छ नि त तर मैले मेरो बुवा मम्मी नै भन्छु एकदम फुल्ली सपोर्ट मेरो ससुरा ससुरालाई पनि दिन्छु मेरो देवरलाई पनि दिन्छु दुइटा देवरहरू हुनुहुन्छ एउटा बुहारी के अरे देउरानी पनि छ होइन उहाँलाई एकदम फुल्ली सपोर्ट मेरो दुइटा ननहरूलाई पनि एकदम सपोर्ट गर्नुहुन्छ गएको बेलामा मलाई चाहिँ म उहाँलाई धेरै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु यही मार्फत नै क्या हजुर धन्यवाद दिन चाहन्छु चार सय बिस चौथाली भनेर चाहिँ उहाँ एकदमै भाइरल हुनुहुन्छ विशेष गरेर चाहिँ होइन उहाँको चाहिँ हेर्दाखेरि चाहिँ एकदम खाइ लगाएको जस्तो हुन्छ नि ज्यानी हो चाहिँ कति केजीको हुनुहुन्छ मलाई धेरैले धेरै एक सय एक सय साठी एक सय सय नब्बे भन्नुहुन्छ तर मे म चाहिँ फ्याट भन्ने हो भने एकात्तर केजी छु अँ एकात्तर केजी छु हटाउँ घटाउँ जस्तो लाग्यो नि कि पहिलेदेखि तपाईँ मोटी मोटी हो कि पहिले सानैबाट यस्तै हो म हजुर म सानैबाट यस्तै छोटी छोटी मोटी मोटी लाल लाल चाहिँ जस्तो टिकटकका अलावा अरू केही गर्न इन्ट्रेस्टहरू त्यस्तो केही लाग्छ मलाई लाग्छ मलाई पार्लरमा धेरै इन्ट्रेस्ट छ मेकअप गर्दिनँ आफ्नो पनि मेकअप गर्नु छ जस म आफैले आफैलाई गर्छु सिक्नु भएको छ कि छैन या सिक्ने सिकेर नै मैले पसल पनि राखेको हो अहिले चाहिँ अब छ छैन भने एउटा सानो होम पार्लर चाहिँ छ है फेरि होम गर्छु आउनेलाई चाहिँ मेकअप गरिदिन्छु अब आफू पनि गर्छु त्यो त तपाईँहरूले टिकटक हेरेरै देखिसक्नु भएको छ होइन खाना खानेकुरामा त तपाईँ विशेष गरेर धेरै परिकारहरू खा खानुहुन्छ कहिलेकाहीँ कराहीमै खाएर होइन धेरैले अनि अनि तपाईँसँगै पनि बनाउने एउटा दिदी हुनुहुन्छ नि उहाँ पनि एकदमै तपाईँसँगै जसो बनाइरहनुहुन्छ अँ बनाउँछ अर्चना अर्चना बनाउँछ उसले मलाई फेरि धेरै सपोर्ट गर्छ नि एकदम सपोर्ट गर्छ उसले मलाई एकदम धेरै देश दुःख सुखमा साथ दिन्छ एउटा आमा नभए पनि एउटा अर्को आमाको दर्जा हुन्छ भने जस्तै गरेर उसले अर्चनाले पनि एकदम सपोर्ट गर्छ अनि विशेष गरी अर्को पनि मलाई एकजना पनि मैले टिकटक मार्फतै भेटेको मेरो मिना चौन श्रेष्ठ हुनुहुन्छ उहाँले पनि मलाई एकदम धेरै सपोर्ट गर्नुहुन्छ मैले उहाँलाई चाहिँ मेरो आमाको दर्जामा राखेको छु अँ उहाँ अँ उहाँले मलाई एकदम फुल्ली सपोर्ट गर्नुहुन्छ क्या मलाई जोस दुःख सुखमा साथ साथ अँ साथ दिनुहुन्छ उहाँले मलाई एकदम काठमाडौँमा चाहिँ साथ दिने उहाँ चाहिँ अँ अर्चना विशेष बिश, विशेष गरी मलाई मिना चौन श्रेष्ठ आमाले दिनुहुन्छ अनि अनि त्यसपछि टु पास मलाई मेरो साथीले उहाँ दुईजनाले चाहिँ एकदम फुल्यो आमाको पनि बहिनीको दिदी बहिनीको दर्जा चाहिँ मलाई मेरो अर्चनाले दिएको छ मेरो आमाको सपोर्ट चाहिँ मलाई मलाई आमाले दिनुपर्ने दर्जा चाहिँ मेरो मिना चाउनु श्रेष्ठले दिनुभएको छ उहाँ चाहिँ जोरपाटी बस्नुहुन्छ हजुर ओके हामी अब कार्यक्रमको अन्त्यमा पनि छौँ जस्तो अब माइती पक्षमा तपाईँले अब कहिले चाहिँ जाने हेर्ने होइन त्यस्तो प्रयास अब गर्ने कि अब चाहिँ त्यस्तो छ प्रयास त गरे गर्ने नै हो गर्छु पनि बिस्तारा अनि एकचोटि सास नगइन्जेलसम्म आश गरिराख्नु भनेर झ्याइ गरेर आश चाहिँ म गर्छु अब मन नफर्केला हुन्छ मेरो मम्मीको मन फर्केला एकदिन नै एकदिन त भन्ने त मलाई होप छ कहिले काहीँ राख्नुहुन्छ अब टिकटकमा पनि राखेको हुनुहुन्छ आमालाई सम्झिएर होइन त्यस्तो एकान्तमा बस्दा कहिले काहीँ आफ्नो जुन माइती सम्झेर रोएको त्यस्तो कुनै पल छ छ है धेरै छन् रोएका माइतीमा आफ्नो माइतीमा खेलेको नाचेको खाएको अब मम्मीसँग दुःख सुख कुराहरू गरेको आउँछ याद आउँछ है जो सम्झिनुहुन्छ तिजमा चाहिँ धेरै माइतीहरू नाच्दाखेरि होइन ना। विशेष गरी चाहिँ अरू बेला पनि याद त आउँछ मेरो आमाको तर चाहिँ हुन्छ नि एकदम धेरै याद आउने भनेको यो चाडबाडमा मिस्टेक मिस्टेक अनि फेरि मेरो खानदान एकदम एकदम च उस भनौँ न एकदम अँ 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 ठुलो खानदानी हो अनि मेरो माया मेरो मेरो माइतीमा चाहिँ जस्तो पनि पूजा आजा श्राद्ध भएको बेलामा हाम्रो छोरीबेटीहरूलाई स सा, समेट्ने बानी छ क्या हाम्रो बुवा मम्मीहरूको अनि यस्तो बेलामा आउँदाखेरि चाहिँ सोरा सराधमा आउने बेलामा यस्तो चिजहरूमा आउने बेलामा चाहिँ मन चाहिँ भक्कानिन्छ मेरो दसैँमा जस्तो अब तिहारहरूमा पनि तपाईँको हुन्छ नि एउटा भाइ बहिनीहरूले त्यस्तो कहिले है होइन मैले मेरो मम्मीको मन दुखाएको छु मलाई थाहा छ किन म इन्टर कास्ट म्यारिज गरेँ नि त मलाई मेरो मम्मीको मैले मन दुखाएको छु यसको लागि थ्याङ्क यू एकदम के भनौँ न अँ माफी माग्न चाहन्छु क्या मेरो मम्मीसँग मैले उसको मन दुखाएको छु नि त यस कारणले गर्दाखेरि म माफी माग्न चाहन्छु मेरो बुवा मम्मीसँग मेरो भाइ बहिनी मेरो जति पनि मेरो माइती इष्टमित्र हुनुहुन्छ नि उहाँहरूलाई मैले चाहिँ एकदम माफी माग्न चाहन्छु मैले गल्ती गरेको छु आफूले आफूलाई नै गिल्टी ब्युटिफुल गर्छु ओके अब यो जमानामा आएर पनि तपाईँलाई इन्टरखास म्यारेज गर्यो भनेर इग्नोर गर्नु कि यो राम्रो हो तपाईँलाई के लाग्छ यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ होइन त्यो अब छ अहिले अहिलेको जमानामा कास्ट कास्टभरको कुरा छैन तर मेरो मम्मी बाबाहरूले चाहिँ मान्नुहुन्छ चा, क्या त्यो चाहिँ पुरानो संस्कारमा हुर्किनु भएको हो नि त त्यही भएर उहाँले चाहिँ मान्नुहुन्छ चा, अब म मा आफूले पनि पहिला म आफैले पनि पहिला गरे हो क्या अब यो गर्दाखेरि कारणले गर्दाखेरि अब उनीहरूले पनि मैले उनीहरूले जे सिकाउनु भयो मैले त्यही सिकेँ नि त अब मलाई त्यही हो थाहै थिएन था था म उहाँसँग जान्छु भन्ने अब अब यस्तै यस्तो बिस्तारै बिस्तारै त हुँदो रहेछ नि त जे कुरा पनि डाइरेक्टली नहुने रहेछ नि त अहिले अहिले चाहिँ म जातभातको कुराहरू चाहिँ म खुसी पनि छु कि म आफ्नो म इन्टरकास्टमा म्यारे अँ आफ्नो म आफू होइन मलाई छेत्री बाहुनले पनि मलाई जन्माएको हो मलाई क जन्माउनु भयो यो धरतीमा मलाई के अरे आँखा त देखाउनु भयो नि मलाई छेत्री बाहुनले नै अनि छेत्रीले जन्म दिनुभयो बाहुनले मेरो नाम राखिदिनु भयो होइन यसको लागि थ्याङ्क यू सो मच तर मैले कर्मल मैले त मेरो नेपालीले दिनुभयो नि त होइन म आफू आफूले गर्व गर्छु क्या म इन्टर कास्टमा म्यारिज गरेको भएर क्या स्पेसल्ली तपाईँको बुवा र मम्मीलाई तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत मेरो बवि बुवा मम्मीलाई के भन्न चाहन्छु भन्दाखेरि अब आइन्दाबाट यस्तोहरू यो जुन जातभातको कुरा छ नि त्यसलाई चाहिँ न उस हटाउनु होला मनदेखि नै हटाउनु होला अब म माइत आउन पाऊँ भनेर होइन कि जात भातको यो जुन छ नि त्यसलाई चाहिँ हटाइदिनु होला मनबाटै हटाउनु होला मलाई मात्रै होइन औला पनि त्यस्तो नगर्नु होला भन्न चाहन्छु <laughs> जस्तो तपाईँ जस्तै बिहे गरेका इन्टरकास्ट बिहे गरेका धेरै मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ मैले के भन्न चाहनु अब म आफै यस्तै छु उहाँलाई पनि अब अनि खुसी रहनु होला होइन सबैभन्दा ठुलो कुरो आफ्नो श्रीमानले आफूलाई माया गर्ने हो होइन आफूलाई उसले उसले पाल्ने हो नि त अनि श्रीमानसँग खुसी हुनु होला मन नदुखाउनु होला मनभित्र दुखे पनि बाहिर चाहिँ हाँसेर बोलिदिनु होला त्यही भन्न चाहन्छु त्यही भन्न चाहन्छु उहाँलाई पनि ओके हामी कार्यक्रमको अन्त्यमा छौँ हामीलाई विशेष गरेर तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र यदि मैले चाहिँ तपाईँलाई सोध्न छुट्याएका र तपाईँलाई चाहिँ भन्न मन लागेका कुनै कुरा भए हाम्रो टिभी मार्फत तपाईँले भन्दा हुन्छ मलाई भन्न मन लागेको कुराहरू के भने मेरो हस्बेन्डलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु यतिसम्म मलाई दिनुभयो आफ्नो आफ्नो जे क्षमता छ त्यही नै मलाई दिनुभयो होइन उहाँलाई थ्याङ्क यू सो मच मेरो श्रीमानलाई अनि विशेष गरी मेरो मुवा मम्मीलाई पनि भन्न चाहन्छु मलाई यति जन्म दिनुभयो होइन क यहाँसम्म ल्याइदिनु भयो अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु मेरा सबै साथीहरूलाई पनि यू सो मच भन्न चाहन्छु टिकटकका अल फ्यानहरूलाई पनि क्या राम्रो कमेन्ट गर्नेलाई पनि थ्याङ्क यू सो मच नराम्रो कमेन्ट गर्नेलाई पनि यू सो मच यसै गरी मलाई अगा अगाडि बढ्ने मौका दिनु तपाईँहरूले होइन अब आइन्द अनि अर्को कुरा के भन्छ अब आइन्दा चाहिँ राम्रो राम्रो कमेन्ट गर्नु होला नराम्रो कमेन्ट नगर्नु होला त्यही भन्न चाहन्छु ओके okay, हामी कार्यक्रमको अन्त्यमा छौँ हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँको वैवाहिक जीवन पनि अझै राम्रो होस् उज्जवल उज्जवल प्रगतिको कामना गर्न चाहन्छु अब हामीले पनि तपाईँहरूलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु okay, तपाईँहरू मलाई खोजी so खोजी आउनुभयो यहाँसम्म के अरे इन्टरभ्यू दिन पाइयो तपाईँको मार्फत होइन तपाईँहरूलाई पनि यू सो मच भन्न चाहन्छु है आइदिनु भयो दुई चार शब्द भन्न पाइयो मनका बहहरू पोख्न पाइयो थ्याङ्क यू सो मच हजुरलाई पनि ओके थ्याङ्क यू सो मच